यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 708 जनामा कोरोना संक्रमण पुष्टि। पृथक प्रकृति विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको। विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 708 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 7253 पीसीआर परीक्षणका क्रममा 574 जना र 2123 एन्टिजेन परीक्षणका क्रममा 134 जना कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,02,001 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,337 संक्रमितको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 932 संक्रमित निको हुँदा हालसम्म नेपालमा 785,813 जना निको भएका छन्। हाल नेपालमा 10,946 सक्रिय संक्रमित आइसोलेसन र 223 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडाले नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडाले अहिले पृथक प्राकृतिक विपत्तिलाई सामना गर्नु परेको र यो चुनौतीपूर्ण रहेको बताउनु भएको हो। सिन्धुपाल्चोक लगायतका क्षेत्रमा आएको बाढीमा लेदो मिसिनु पनि प्राकृतिक प्रकोपको नयाँ स्वरूप भएको उहाँको भनाइ छ। हिमालको उचाइ घट्ने र समुद्रको उचाइ बढ्दा नेपाललाई मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत चुनौती सिर्जना भएको भन्दै मन्त्री खाँडाले नेपालको प्राकृतिक प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्य पनि आवश्यक रहेको बताउनुभयो। खास गरेर पहाडी जिल्लाहरूमा धेरै ठुलो वर्षात र पहिरो कारणले 100 जनाभन्दा बढी नेपालीहरूको अहिले जीवन गुमेको छ र दर्जनौ नेपालीहरू विपत्ता हुनुभएको छ र दर्जनौ नेपालीहरू घाइते हुनुभएको छ र थुप्रै घरहरू भत्किएका छन् र गाउँ बस्तीहरू भत्किएको छ र तराईमा बाढी कारणले अरबौँ रुपियाँको धान बाली क्षतिग्रस्त भएको छ। किसानहरू, श्रमिकहरू, आम नेपालीहरूले धेरै ठुलो पीडा भोग्नु परिरहेको छ। हाम्रो बुवा बजैहरूले, हाम्रो आमा बुवाहरूले बिहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परिरहेको छ। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने भयो। गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भएन, त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिने हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ। यो विपद प्राकृतिक विपदकै न्यूनीकरणका लागि, रोकथामका लागि, व्यवस्थापनका लागि अब यो नयाँ संस्था पनि हो हाम्रो, यसलाई हामीले उचित सरसल्लाह पनि दिन सक्छौँ। यसको दिशा चाहिँ अझै सुस्पष्ट पनि पार्न सक्छौँ। त्यसका लागि म यो महत्त्वपूर्ण कार्यक्रमबाट, यो अन्तर्राष्ट्रिय दिवसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु। उहाँले हालैको बाढी पहिरोबाट 100 भन्दा बढीको मृत्यु भएको र धेरै घर बाहर विहीन हुनु परेकाले सरकारले जनताको सहजताका लागि काम गरेको दावी गर्नुभयो।
नेपाली काङ्ग्रेसका नेता गगन थापाले अहिलेको राजनीतिक नेतृत्व सम्हालिन नसक्दा विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 12 महाधिवेशन उद्घाटन गर्दै थापाले 2007 र 2074 सालको उपलब्धि खेर गएको र पछिल्लो आन्दोलनपछि प्राप्त नयाँ उपलब्धि खेर जाने खतरा पैदा भएको बताउनु भएको। थापाले देश विकासका लागि कम राजनीतिक दल र बलियो प्रधानमन्त्री चाहिन्छ भन्ने भनाई गलत साबित भएको समेत बताउनुभयो। राजनीतिक नेतृत्व कमजोर हुँदा मुलुकलाई पुरानै अवस्थामा फर्काउन खोज्ने शक्तिहरू सलबलाउन थालेको उहाँले बताउनुभयो। उहाँले यसअघिको सरकार र वर्तमान सरकारले नागरिकले खोजे जस्तो गति पक्रन नसकेको धारणा पनि राख्नुभयो। अहिलेको निर्वाचन प्रणालीबाट एउटै दलको बहुमत नआउने अवस्था हुन सक्ने भन्दै सबै दल मिलेर बन्ने सरकारले मुलुकको आवश्यकतामा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। 3 वर्ष मात्र होइन, अर्को एउटा अवसर हामीले खेर फाल्यौँ। अहिले हामीहरू नयाँ सरकार आएको छ, त्यसको आफ्नो च्यालेन्ज म त्यति धेरै जान चाहन्न। खालि यसले यो त्यो त्यो सरकार होस् कि यो सरकार होस्, हामीले जुन गति पक्रनु पर्ने हो त्यो गति हामीले पक्रन सक्छौँ। त्यसरी डर लागेको छ नेपाली नागरिक भएर, जसरी हामीले पहिलोपटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछु कि भन्ने डर लाग्न थालेको छ। यो बेलामा सम्हालिनु पर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्। एउटा हामीले माने पनि नमाने पनि यो हामीलाई हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चिन कोलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस् अझ खास गरिकन विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ, चिन र भारतको त्यसको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिकमा हामीहरू छौँ। यो अर्को 10-15-20 वर्ष रहन्छ। यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छोड्छ। नयाँ नयाँ राजनीतिक स्टन्ट गर्ने मानिसहरू आउँछन्, अब फेरि के भन्दै आउँछन्, यो व्यवस्था काम नलाग्ने भयो, अब बदल, यो खास ठिकै थियो, यो 7 प्रदेश आएको हुनाले काम नलाग्ने भयो, यसलाई हटाइदियो, अस्तिसम्म एकदम राम्रो थियो, यो गणतन्त्र आएको हुनाले गर्दाखेरि खराब भयो। यस्तो यस्तो कुरा बाहिर बाहिर गाई बिस्तारै कुरा हुन थालेको छ। टोलमा हुन्छ, चिया पसलमा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। हामी जब हामी पर्फर्म गर्न सक्दैनौँ, डेलिभरी दिन सक्दैनौँ, त्यसपछि फेरि बिस्तारै जसलाई हामीले छोडेर आएका शक्तिहरू हुन् ती बिस्तारै कता कता त्यसका बारेमा सलबलाउन थाल्छन्। म कुनै राजनीतिक आग्रह राखेर होइन, म एउटा नेपाली नागरिक भएर भन्दैछु, फेरि एकपटक हामी आएको अवसर खेर फाल्ने जुन ठाउँमा उभिएका छौँ यसलाई सम्हाल्ने कुरा भनेको यस्ता कुनै पनि विषयमा अड्केर होइन। नेपाललाई चाहिएको यतिखेर के हो, रिफर्म, सुधार, डेलिभरी। हामी एउटा राजनीतिक दल चाहिन्छ, एउटा बलियो प्रधानमन्त्री चाहिन्छ भनेको त्यो त हेऱ्यौँ नि त हामीले, त्यो पनि होइन रहेछ। हामीले जुन खालको इलेक्ट्रोनिक सिस्टम हाम्रो छ, यो इलेक्ट्रोनिक सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुनसक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ, सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ, त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो। कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र खपत बढाउने कुरा पहिलो प्राथमिकतामा रहेको र 1600 हाराहारीमा डिमान्ड रहेको बताउनुभयो। उहाँले गत 1 वर्षमा विद्युत खेर जाने अवस्थाको आङ्कलन गरेर काम गर्न नसक्दा विद्युत वितरणमा समस्या देखिएको जिकिर गर्नुभयो। हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बर्सातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो। तर यो जुन स्पिल भयो त्यो स्पिल आजको आज हामीले समाधान गर्नको लागि आज डिमान्ड बढाउने अवस्था, आज हामी आएर तुरुन्तै चाहिँ एक्सपोर्ट गर्ने अवस्था थिएन। हामीले
प्रयासरत छौँ, काम गरिरहेका छौँ। तर विगत एक वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत एक वर्ष काम नहुँदाखेरि आजको स्थिति बिहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत एक वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नुपर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। र तथापि यसलाई हामीले ठुलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ, बढिरहेको पनि छ। करिब करिब 1600 मेगावाटको आरआरीमा आज डिमान्ड पुगेको छ र इन्डस्ट्री र विभिन्न क्षेत्रमा अहिले धेरै उद्योगहरूले माग गरिरहेको अवस्था पनि छ र विविध क्षेत्रमा डिमान्ड बढ्ने अवस्थामा पनि छ। यति हुँदाहुँदै पनि हामीले पावर ट्रेडिङ, क्रस बोर्डर ट्रेडिङ चाहिँ अति जरुरी छ। यस सम्बन्धमा हामीले प्रयास गर्ने कुरा छँदैछ। यो सरकार र राजनीतिक दल र म आजको प्रमुख अतिथिज्यूलाई पनि यो कुरा राख्न चाहन्छु कि नेपाल बङ्गलादेश, नेपाल इन्डिया, यो जुन सार्क रिजनको कन्ट्रीहरूमा पावर ट्रेडिङको अवस्था, उहाँलाई धेरै कुराको ज्ञान छ। यो चाहिँ हाम्रो पार्लियामेन्ट्री कमिटीको एउटा नेताको हैसियतले पनि उहाँले अगाडि बढाउनुहुन्छ, सरकारी तहमा पनि अगाडि बढाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। उहाँले सार्कदेखि अन्तर्देशीय प्रसारण लाइनको कामलाई तीव्रताका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। प्राधिकरणले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको अनुभव र सिकाइलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बाँड्न अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका अनुभव तथा सिकाइहरूले विपदबाट सुरक्षित नेपाल बनाउने राष्ट्रिय लक्ष्य पूरा गर्ने आधार तयार भएको र सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्मेलनको मूल नारा पुनर्निर्माणबाट उत्थानशीलतातर्फ रहेको उहाँले जानकारी दिनुभयो। गेवालीले पुनर्निर्माण बाँकी हुन रहेका सम्पदा निर्माणमा गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो। उहाँले विनाशकारी भूकम्प गएको 2 महिनापछि भएको सम्मेलनपछि 3 खर्ब 13 अर्ब रुपियाँ बराबरको सम्झौता भएको जानकारी दिनुभयो। उहाँले पुनर्निर्माणका लागि सरकार र वैदेशिक सहयोग गरी प्राप्त 470 अर्ब रकममध्ये 371 अर्ब अघिल्लो आर्थिक वर्षमा खर्च भएको र बाँकी रकम चालु र आगामी आर्थिक वर्षमा खर्च गरिने बताउनुभयो। हामीले दुईवटा मूल उद्देश्य राखेर चाहिँ यो सम्मेलन गर्दैछौँ। एउटा त हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ, र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के कुरा सिकाइ भयो हाम्रो, कहाँ कमजोरी भयो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्, एउटा पक्ष यो छ भने। दोस्रो, अब भूकम्पबाट चाहिँ सुरक्षित नेपाल निर्माण बनाउने खालको कुराका निम्ति हामीले केही हदसम्म चाहिँ उपलब्धि हासिल गऱ्यौँ, तर भोलिका दिनमा हामीले यसलाई कसरी चाहिँ अब नेपाललाई सबै प्रकारका विपदहरूबाट सुरक्षित यो मुलुक कसरी बनाउने, त्यसको निम्ति चाहिँ हाम्रो रोडम्याप के हुनसक्छ, हाम्रो मार्गचित्र के हो, हाम्रो कार्यक्रम के हो, यसको बारेमा पनि चाहिँ हामीले त्यसमा त्यो कार्यक्रममा चाहिँ प्रस्तुति गर्ने, यसको निम्ति हाम्रो एउटा टिमले अहिले हामीले काम अगाडि बढाइराखेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA बिचमा चाहिँ सहकार्य गरिकन हामीले चाहिँ त्यो काम अगाडि बढाएका छौँ, र यसका निम्ति राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको परामर्श चाहिँ माथिल्लो स्तरको प्रधानमन्त्रीजीको अध्यक्षतामा भएको परिषदको बैठकले पनि निर्णय गरेको छ, र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रधानमन्त्रीको अध्यक्षतामा भएको निर्देशक समितिको बैठकले पनि निर्णय गरेको छ, र त्यसको साथसाथै यो वर्षको बजेट तथा कार्यक्रममा नेपाललाई सन् 2030 विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने एउटा चाहिँ लक्ष्य पुरा गर्ने ढङ्गले
त्यो कार्यक्रम पनि एनाउन्स भएको छ र यो वर्ष हामी त्यो कार्यक्रम लन्च गर्दैछौँ, त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। राष्ट्रिय पुनर्वास प्राधिकरण चाहिँ पुष 9 गतेबाट चाहिँ यसको म्याच सिद्धिन्छ। तर हाम्रो लागि खुसीको कुरा के छ भने विपद जोखिम व्यवस्थापन प्राधिकरण हाम्रो बिचमा छ, त्यो स्थापित भइसकेको छ, त्यो फङ्सनिङ गर्ने काममा अगाडि बढेको छ। त्यसैले हाम्रा चाहिँ समग्र चाहिँ प्राधिकरणले प्राप्त गरेका लर्निङ्स अरू जनशक्ति लगायतका जे चाहिन्छ त्यो विपद व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण गरेर त्यसलाई निरन्तरता दिएर यो जानेछ, अगाडि जानेछ। त्यसो गर्दाखेरि उसले त्यो चाहिँ संस्थाको मार्फत सारा नेपालका तिनै तहका सरकारहरू अरू साझेदार संस्थाहरूलाई समेत हातेमालो गर्दै चाहिँ सन् 2030सम्ममा नेपाललाई नेपालले जतिखेर दिगो विकासका लक्ष्यहरू हासिल गर्ने एउटा चाहिँ लक्ष्य निर्धारण गरेको छ त्यही समयभित्रमा हाम्रो चाहिँ विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण अर्थात् डिजास्टर रिजिलियन्स नेपाल निर्माण गर्ने सन् 2030सम्ममा त्यो लक्ष्य पनि निर्धारण गरेर हामीले त्यो कार्यक्रम कल्चिङको अगाडि बढाउन खोजिराखेको छौँ। यो कुरा पनि हामी सञ्चारकर्मी मित्रहरू मार्फत हामी चाहिँ आम जनताको बिचमा र सबैको बिचमा हामीले यो कुरा चाहिँ राख्न चाहेको हो र त्यो कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्न चाहन्छौँ र हामी अन्तर्राष्ट्रिय समुदायलाई भन्न चाहन्छौँ कि नेपालले भूकम्प पछाडिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगलाई सही सदुपयोग गरेर हामीले एउटा उपलब्धि हासिल गऱ्यौँ। अब यो मुलुकलाई विभिन्न अरू प्रकारका विपदहरूको जुन खालको अवस्था छ त्यसबाट सुरक्षित बनाउनका निम्ति हामीलाई पुनः अर्को चरणको चाहिँ सहयोग आवश्यक पर्छ। त्यसको निम्ति सहयोगको हात बढाउनको निम्ति हामी आह्वान गर्न चाहन्छौँ। अरू जति पनि छन् त्यसको बारेमा जुन चासो छ यो महत्त्वपूर्ण छ, हामी त्यसमा एकदमै गम्भीर ढङ्गले चाहिँ लागि नै राखेका छौँ। हाम्रो जस्तो हनुमान ढोका अहिले वास्तवमा यहाँले जापान अमेरिका चिनले गरायो कि भन्ने छ, त्यस्तो होइन, नेपालको पनि छ, हाम्रो आफ्नै पैसाबाट भएका कामहरू पनि छन् त्यहाँ चाहिँ। त्यसले त हामी अन्तर्राष्ट्रिय सहयोग अब चाहिँ लिन नपर्दाखेरि हामीले आफैले सबै काम गर्न पाउँदाखेरि त राम्रै हुन्थ्यो, तर हामीले त्यसरी चाहिँ सम्भव भएन। हामी विभिन्न ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय सहयोगलाई लिएर गएका छौँ, तर त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय सहयोग लिएर काम गरे पनि हाम्रा चाहिँ सम्पदाहरूलाई हाम्रो वास्तुकला जुन छ त्यही अनुसार बनाउन लगाएका छौँ, हाम्रै अनुगमनमा काम भएको छ। यो कुरा चाहिँ म चाहिँ यहाँलाई राख्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो हाम्रो श्रेष्ठजीले अनि कुरा गर्नुभयो डिजास्टर नहोस् भन्ने चाहिँ जुन छ, डिजास्टर नहोस् भनेर चाहिँ भन्न सकिने स्थिति भएन, किनकि डिजास्टर चाहिँ त आउँछ, इनइभाइटेबल हाम्रो निम्ति चाहिँ हामी त्यो खालको एउटा अवस्थामा छौँ। तर त्यो हजारको अवस्थामा छौँ, हामीसँग जोखिमको त्यो अवस्थामा छौँ, तर जोखिमलाई न्यूनीकरण कति गर्ने, त्यसको चाहिँ एकदम तलभन्दा तल कमभन्दा कम हुने चाहिँ त्यसको प्रभाव पर्ने स्थिति कसरी गर्ने भन्ने नै हो। अहिले चाहिँ हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभएको पनि त्यही हो, हाम्रो सबैको उद्देश्य पनि त्यही हो। त्यसले हामी डिजास्टर आउन सक्छ, हुनसक्छ, भूकम्प फेरि पनि आउँछ, भूकम्पलाई त हामी रोक्न सक्दैनौँ। 810 अरब अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता, 410 अरबमध्येमा 40 अरब बराबरको रकम चाहिँ हाम्रो 140 अरब बराबरको कमिटमेन्ट भनेर भारत सरकारको थियो, रियल कमिटमेन्ट 100 अरब थियो। पछि 49 अरब बराबरको एक्जिमिङ सेक्टरको रकम पनि हामीले चाहिँ सरकारको अरू ठुला पूर्वाधारमा लगानी गऱ्यौँ, यो कुरा यहाँहरू सबैलाई थाहा छ। 89 अरब बराबरको रकम चाहिँ डाइभर्ट गर्दाखेरि हाम्रो 321 अरब चाहिँ रियल कमिटमेन्ट हुन आयो। 321 अरब 321 अरब मध्येमा 313 अरब बराबरको एग्रिमेन्ट भएर हामी यहाँ रिम्बर्समेन्ट लिने हुन्छ, शोध बना लिएर काम गर्ने हुन्छ, तपाईँलाई थाहा छ, नेपालले खर्च गर्दै जान्छ आफ्नो खाताबाट अनि उताबाट पैसा आउँदै जान्छ। यो क्रम चाहिँ हाम्रो अगाडि बढेको छ र एउटा ठुलो चाहिँ मात्रामा चाहिँ करिब 97% बराबरको रकम नेपालले एग्रिमेन्ट गर्न सफल भयो र त्यो पैसा आउने कुराको सुनिश्चितता गरियो। 97.5% एउटा यो एकदमै यो चाहिँ नोट गर्नुपर्ने विषय छ हामीहरूले। एउटा दोस्रो चाहिँ नेपाल सरकारको तर्फबाट पनि हामीले ठुलो मात्रामा चाहिँ हामीले चाहिँ खर्च गऱ्यौँ। यसमा हाम्रो टोटल एमाउन्ट चाहिँ नेपाल सरकारको तर्फबाट हामीले चाहिँ बिहोर्नु पर्ने टोटल रकम 279 अरब थियो। नेपाल सरकारको आन्तरिक स्रोतबाट 279 अरब 47 करोड बराबरको रकम मध्येमा नेपाल सरकारले 233 अरब 72 करोड बराबरको रकम चाहिँ खर्च गरिसकेको छ र अरू रकम यो वर्ष आर्थिक वर्ष आगामी आर्थिक वर्षमा चाहिँ गरेर चाहिँ विनियोजन गरेर काम गर्ने गरेर निर्देशन त्यसलाई पारित पनि गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ टोटल 469 अरब 470 अरबको करिब बराबरको जुन रकम हो टोटालिटीमा वैदेशिक सहयोग हाम्रो नेपाल सरकारको ट्रेजरी मार्फत हाम्रो कोष मार्फत अन बजेटबाट खर्च गर्ने दात्री सिंहले दिएको पैसा पनि कतिपय अफ बजेट हुन्छ, जस्तो चाहिँ चिन सरकारले बनाएको दरबार स्कुल अफ बजेट हो, नेपाल सरकारको खातामा पैसा आएर बनाए होइन, ऊ चिन सरकारले डाइरेक्टली बनाइदिएको। यस्ता खालका टर्नकी प्रोजेक्टहरू गैर सरकारी संस्थाबाट भएका यी कामहरूलाई चाहिँ छोडेर नेपाल सरकारको बजेटको माध्यम मार्फत जाने रकम सहित गर्दाखेरि 470 अरब बराबरको रकम हामीले नेपाल सरकारको रकम र अन्तर्राष्ट्रिय समुदायको रकम गरेर चाहिँ जाने गरेर गरेको मध्येमा 371 अरब बराबरको रकम त हामी अहिलो आर्थिक वर्षसम्ममै हामीले चाहिँ खर्च गरिसकेका छौँ र अरू रकम चाहिँ यो आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा गरेर क्लोज हुनेछ। सम्मेलनमा
निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण र सुशासनका विभिन्न पक्षमा गरिएको अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू समेत गर्ने कार्यक्रममा रहेको प्राधिकरणले जनाएको छ। विनाशकारी भूकम्पपछि स्थापना भएको प्राधिकरणले करिब 6 वर्षपछि पुनर्निर्माणको बाँकी कार्यको जिम्मेवारी सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिसकेको छ। उदयपुर जिल्लाको मालपोत कार्यालय कटारीले अनलाइन प्रणाली मार्फत भू सेवा केन्द्र सुरु गरेको छ। मालपोत कार्यालयबाट हुने जग्गा दर्ता तथा नामसारी अनलाइनबाट नै हुने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। मालपोत कार्यालयमा भू सेवा केन्द्र लागू भएपछि लिखित रूपमा भइरहेको काम भने पूर्ण रूपमा बन्द हुने बताइएको छ। भू सेवा सञ्चालन भएको अवस्थामा लिखित पास गर्न नपाइने र सबै काम अनलाइनबाट हुने मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले जानकारी दिनुभयो। भू सेवा केन्द्रको सुरुवातपछि मालपोतको सम्पूर्ण लेखापढी सेन्टर भू सेवा केन्द्रमा रूपान्तरण हुनेछन्। जग्गा सम्बन्धी सम्पूर्ण काम अनलाइन प्रविधिबाट हुने भएकाले भू सेवाबाट सेवा लिँदा सरल र सहज भएको सेवाग्राहीले बताएका छन्। भू सेवा केन्द्र मार्फत हस्तलिखित जग्गा धनी पूर्जा विस्थापित हुने र कार्यालयमा भिडभाड समेत बन्द हुने मालपोत कार्यालय कटारीले जनाएको छ। भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर कुर्था सीमापार रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच भारत सरकारको तर्फबाट परियोजनाको कार्यान्वयन निकाय इर्कान इन्टरनेसनल लिमिटेडले उक्त रेल खण्ड नेपाल सरकारको तर्फबाट उपस्थित नेपाल रेलवे कम्पनी लिमिटेडलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको पनि उपस्थिति रहेको थियो। भारत सरकारको आर्थिक सहयोगमा भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34.9 किलोमिटर न्यारो गज खण्डलाई ब्रोड गजमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको बताउनुभयो। उहाँले जयनगर कुर्थाका साथै बर्तिभासम्म पुर्याउने कार्यलाई तीव्रता दिने जानकारी दिनुभयो। उहाँले जयनगर कुर्था खण्डमा छिटै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल भारत बीचको मित्रता सरकार बीच मात्र नभई पौराणिक कालदेखि नै जनस्तरमा समेत अत्यन्तै सौहार्दपूर्ण रूपमा रहेको छ। यो सम्बन्धलाई हाम्रा इतिहास, परम्परा, संस्कृति, धर्म र आपसी समझदारीका साथै दुई देशको पारस्परिक सम्मानले थप बल पुर्याएको छ। परस्परको व्यापारिक र पारिवारिक सम्बन्धले गर्दा हाम्रा देशका जनताहरू एक अर्को देशमा गरिरहनु पर्ने आवागमनलाई सीमा पार रेलवे विकासले ठुलो मद्दत पुर्याउनेछ। अब यो रेलवे लाइन जयनगर कुर्थालाई बिजलपुरा र बर्दिवाससम्म पुर्याउने अनि बत्नहा विराटनगरलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउने कार्य र बाँकी 3 वटा सीमा पार रेल मार्ग निर्माणका कामहरू पनि अगाडि बढ्ने कुरामा म आशावादी छु। साथै आज हस्तान्तरण भएको यस खण्डमा आवश्यक कानुनी र मानव स्रोतको व्यवस्थापन गरी छिट्टै रेल सेवा सञ्चालन गर्न नेपाल सरकार प्रतिबद्ध भएको कुरा निवेदन गर्न चाहन्छु। यसै प्रसङ्गमा रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत डिजाइनका लागि दुई देशका अधिकारीहरू बीच गत अक्टोबर 7 तारिकमा दिल्लीमा समझदारी पत्रमा भएको हस्ताक्षरले नेपालमा रेलका विकासको अर्को महत्त्वपूर्ण चरण पार गरेको मलाई लाग्दछ। COVID-19 को प्रकोपका बावजुद समयमै काम सम्पन्न गर्ने निर्माण कम्पनी नेपाल र भारतका सम्बन्ध अधिकारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा नेपालको विकास
प्रयासमा सधैँ साथ र सहयोग पुर्याएकोमा भारत सरकार प्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारत बीचको सहकार्यलाई सदैव निरन्तरता दिने बताउनुभयो। नेपालमा रेल सेवा विस्तारका लागि पनि भारतले सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। Great significance, and all the officials on both sides, particularly I would like to credit Honorable Minister, your leadership, your ministry, your Department of Railways, and from our side IRCON and our team from the embassy, which have relentlessly driven, cooperated, discussed, and made today's handover possible. I think congratulations to each one of you for your hard work. But I think more work is ahead of us, because we are confident that in close cooperation with your ministry, Honorable Minister, under your leadership, we will be able to quickly operationalize the railways, which is important, for which I am told one of the key requirements is the availability of personnel on the Nepali side which could be trained by the Indian party so that the railways can operate. Also, there is the requirement of completion of Kurta Bijalpura and then from Bijalpura onwards to Bardibas, where I think our cooperation between both sides can ensure that that is completed very quickly. Excellency, the connectivity between the people of our two countries. भारत सरकारको आर्थिक सहयोग अन्तर्गत 8.77 अर्ब रुपियाँमा निर्माण भएको 34.9 किलोमिटर जयनगर कुर्था खण्ड निर्माण भएको हो। जयनगर कुर्था खण्डमा कुल 8 वटा स्टेसन र साना स्टेसन रहेका छन्। लगातार केही दिन बढेको सुनको भाव स्थिर रहेको छ। छापालो सुन प्रतितोला 91,700 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन प्रतितोला 91,200 रुपियाँ तोकिएको छ। यसै गरी चाँदीको मूल्य भने घटेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,250 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 708 जनामा कोरोना संक्रमण पुष्टि। पृथक प्रकृति विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको। विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिंपल जीवा अलाइव टू योर स्टाइल ओनली स्मॉल और नेचुरल वे टू इंप्रूव योर हेल्थ।